बीबीसी नेपाली सेवाको साँझपखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा नेकपामा आन्तरिक विवाद चुलिएका बेला उक्त पार्टीका वरिष्ठ नेता झलनाथ खनाल भन्छन् आवश्यक पर्दा केपी ओलीको विकल्प तयार छ। हामीले आवश्यकता पर्दा सट्ट विकल्प निकाल्न सकिने अवस्था छ। तर उप प्रधानमन्त्री समेत रहेका अर्का नेता ईश्वर पोखरेलले देखिनन् सहमतिको विकल्प। सहमति बिना अर्को विकल्प छैन। सहमति भन्दा फरक ढङ्गले कसैले जाने कोसिस गर्यो भने त्यो दुर्भाग्य हुन्छ र हामी त्यो दुर्भाग्य हुन दिन्नौँ। नेपाल सन्दर्भमा विस्तृत कुराकानी। अनि यसले धानमा त्यति यसको आकर्षण देखिएको छैन। अहिले यसको मुख्य टार्गेट चाहिँ मकैबारीमा देखिन्छ। नेपालमा सलह किराको प्रभावबारे एक सामग्री र हङकङमा राष्ट्रिय सुरक्षा कानुन लागू भएपछि ब्रिटेनले त्यहाँका 30 लाख मानिसहरूलाई युकेमै रहने र काम गर्ने अधिकार दिने। सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार। सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। चीनले हङकङमा राष्ट्रिय सुरक्षा कानुन लागू गरेपछि ब्रिटेनले त्यहाँका 30 लाख मानिसहरूलाई युकेमै रहने र काम गर्ने अधिकार दिने बताएको छ। उनीहरूलाई ब्रिटेनमा 5 वर्षका निम्ति आउन दिइने र त्यसको 1 वर्ष पश्चात नागरिकताका लागि निवेदन दिन पाइने भनिएको छ। चीनले सुरुमा मेमा अघि सारिएको उक्त प्रस्तावको विरुद्ध आक्रोशपूर्ण प्रतिक्रिया जनाएको छ। तर ब्रिटिस विदेश मन्त्री डोमिनिक राबले युकेले आफ्नो पूर्व उपनिवेश रहेको हङकङका जनताप्रतिको उत्तरदायित्व पन्छाउन नसक्ने बताएका छन्। हङकङको नयाँ सुरक्षा कानुनको प्रयोग गरेर त्यहाँका प्रहरीले पहिलो पटक मानिसहरू पक्राउ गरेको छ। उक्त कानुनको विरोध प्रदर्शनका माझ प्रहरीले ती पक्राउ गरेको हो। संयुक्त प्रदर्शनकारीलाई तितरबितर पार्न प्रहरीले पानीको फोहराको पनि प्रयोग गरेको थियो। 70 जना पक्राउ परेका मध्ये 2 जनालाई नयाँ कानुन अनुसार पक्राउ गरिएको छ। संवाददाता माइकल ब्रिस्टो भन्छन्, पहिलो पक्राउ परेका पुरुषले हङकङ स्वतन्त्रताको ब्यानर बोकेका थिए। चीनबाट हङकङ टुक्र्याउने अभियोगमा दोषी पाइएमा नयाँ कानुन अनुसार आजीवन कारावास हुन सक्छ। संवाददाता माइकल ब्रिस्टोको भनाई। इजरायलको अधीनस्थ वेस्ट ब्याङ्कका भूभाग कब्जा गर्ने योजना विरुद्ध हजारौं प्यालेस्टिनीहरूले गाजामा विरोध प्रदर्शन गरेका छन्। प्यालेस्टिनी झण्डा तथा प्लेकार्ड बोकेका प्रदर्शनकारीहरूले इजरायली सरकारको योजनाको समर्थन गरेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पको निन्दा गरेका छन्। यसअघि ब्रिटेनका प्रधानमन्त्री बोरिस जोन्सनले इजरायललाई उक्त योजना कार्यान्वयन नगर्न आह्वान गरे। एक इजरायली पत्रिकामा लेख लेख्दै उनले प्यालेस्टिनी भूभाग गाभ्ने कार्य अन्तर्राष्ट्रिय कानुन विपरीत हुने र त्यसलाई ब्रिटेनले मान्यता नदिने जनाएका छन्। इजरायल सरकारले ती भूभाग गाभ्ने काम बुधबारबाट सुरु हुन सक्ने जनाएको थियो, तर पछिल्लो समय सो योजना कार्यान्वयनमा जटिलता देखा परेका छन्। बीबीसीका मध्यपूर्व सम्पादक जेरेमी बावेन भन्छन्, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु स्वयं अहिले अन्योलमा परेका छन्। ब्रिटेन सहित इजरायलका लगभग सबै सहयोगी देशहरूले सो योजना लागू गर्न हुन्न भनेका छन्। जोर्डनका राजाले यसले जोर्डनसँग टकराव हुने भनेका छन्। त्यसमाथि इजरायलभित्रै पनि यसका विभिन्न पाटाबारे चर्चा चलेका छन्। यो मुद्दा जटिल बनेको छ। बीबीसीका मध्यपूर्व सम्पादक जेरेमी बावेनको भनाई। यो बीबीसी नेपाली सेवा हो। अल्जेरियाको एउटा अदालतले सत्ताच्युत गरिएका राष्ट्रपति अब्देलअजिज बुतफ्लिकाका निकट रहेका कैयन मानिसहरू विरुद्ध लामो जेल सजाय सुनाएको छ। भ्रष्टाचारका आरोप लागेका अली हदाद देशका सबभन्दा धनी मध्ये एक थिए। उनलाई 18 वर्षको जेल सजाय सुनाइएको छ। 2 पूर्व प्रधानमन्त्री अहमद उयाहा तथा अब्देल मलेक सेलालाई 12 वर्षको जेल सजाय सुनाइएको छ। हप्तौं लामो सडक प्रदर्शनहरू पश्चात गत वर्षको सुरुमा राष्ट्रपति बुतफ्लिका सत्ता छाड्न बाध्य भएका थिए। अमेरिकामा राष्ट्रपति पदका निम्ति डेमोक्रेटिक दलका आकांक्षी जो बाइडेनले देश कोरोना भाइरस महामारीको बीचमा रहेका बेला आफूले कुनै प्रचार प्रसार र्याली नगर्ने बताएका छन्। उनले आफू र देशका निम्ति चिकित्सकहरूले दिएको सुझाव मान्ने बताए। राष्ट्रपति ट्रम्पले भने प्रचार प्रसार जारी राखेका छन्। अमेरिकाका संक्रामक रोगबारे वरिष्ठ विज्ञ एन्थोनी फाउचीले अमेरिकाले प्रभावकारी नियन्त्रण गर्न नसके दैनिक 1 लाखका दरले मानिसहरू संक्रमित हुन सक्ने चेतावनी दिएका छन्। हाल अमेरिकामा दैनिक 40,000 का दरले संक्रमित थपिएका छन्। अमेरिकामा 4 महिनापछि राष्ट्रपतिको चुनाव हुँदैछ। र इटलीको नेपल्स शहरका प्रहरीले भनेका छन् उनीहरूले 14 टन एम्फेटामिनमा आधारित लागू पदार्थ बरामद गरेका छन्। सिरियामा निर्मित ती पदार्थ इस्लामिक स्टेट विद्रोहीहरूका निम्ति कोष जुटाउन तस्करी गरिएको उनीहरूले शंका गरेका छन्। तपाईँ बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। साँझपखमा पुनः स्वागत छ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठकमा आज लगातार दोस्रो दिन केपी शर्मा ओलीले प्रधानमन्त्री र दलको अध्यक्षबाट राजीनामा दिनुपर्ने कुरा उठेको त्यहाँ उपस्थित नेताहरूले बताएका छन्। जारी स्थायी समिति बैठक 5औं दिन आज दिउँसो झण्डै 1 घण्टा मात्र बसेर भोलिसम्मका लागि स्थगित गरिएको थियो। आज 5 जना सदस्यहरूले बोलेकामा 4 जनाले ओलीको राजीनामा मागेका थिए। आज दिउँसो बीबीसीसँग कुरा गर्दै पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले ओलीसँग राजीनामाको विकल्प नभएको बताएका छन्। अब उहाँले के भन्नुहुन्छ भन्ने कुराको कुनै माने मतलब छैन। 2 वर्ष भयो उहाँ प्रधानमन्त्री भएको। यो 2 वर्षभरिमा पार्टीसँग कुनै माने मतलब उहाँले राख्नु भएन। क्याबिनेट फर्मेसन उहाँले नितान्त आफ्नो कुटको आधारमा गर्नुभयो। कतिपयले अब जस्तो प्रधानमन्त्रीको राजीनामा त मागियो, तर विकल्पमा प्रधानमन्त्री को हो भन्ने विषयमा पनि नेकपा भित्र विवाद छ। भोलि उहाँले राजीनामा दिइहाल्नुभयो भने पनि समस्या हुन सक्छ भनिरहेछन् नि त। हामीले आवश्यकता पर्दा चट्ट विकल्प निकाल्न सकिने अवस्था छ। विकल्पमा एक मात्र होइन, अनेक विकल्पहरू छन्। ती विकल्पहरू अहिले विवादमा छैनन्। सत्ताधारी पार्टीको उक्त बैठकमा पहिलोपटक हिजो पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल सहित नेताहरूले ओलीको राजीनामा माग गरेको पृष्ठभूमिमा आज नेताहरू बिहानैदेखि विभिन्न गुटगत छलफलहरू गरेका थिए। ओलीको कार्यशैलीको आलोचना गर्दै राजीनामा माग्नेमा पूर्व एमाले र पूर्व माओवादी दुवै किताका नेताहरू देखिएका छन्। उपप्रधानमन्त्री एवं नेकपाका एकजना सचिवालय सदस्य ईश्वर पोखरेलले सहमतिको विकल्प नभएको बताउँदै यतिखेर सरकार र पार्टी सङ्कटतर्फ नजाने बताएका छन्। ईश्वर पोखरेलसँगको विस्तृत कुराकानी केही बेरमा नेपाल सन्दर्भमा सुन्न सक्नुहुनेछ। नेपालमा विगत 24 घण्टामा थप 482 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जसमध्ये सबैभन्दा धेरै सुदूरपश्चिम प्रदेशमा मात्र 243 जना छन्। विगत 24 घण्टामा 462 जना निको भएका र अहिले आइसोलेसनमा भएका संक्रमितको संख्या 9360 रहेको मन्त्रालयका प्रवक्ताले जनाएका छन्। अहिलेसम्म कुल झण्डै 4600 जना निको भएका छन् भने 30 जनाको मृत्यु भएको मन्त्रालयको विवरण छ। सुनौ एक रिपोर्ट। यो वृद्धिसँगै बुधबार अपराह्नसम्म देशभरि पुष्टि भएका संक्रमितको कुल संख्या 14000 नागेको छ। अछाम जिल्लामा असार 14 गते मृत्यु भएका एक पुरुषमा मरणोपरान्त कोभिड-19 पुष्टि भएको जानकारी स्वास्थ्य मन्त्रालयका प्रवक्ताले दिएका छन्। अहिलेसम्म प्रदेश नम्बर 5 र प्रदेश नम्बर 2 मा कोभिड-19 भएका व्यक्तिको संख्या सर्वाधिक छ। आजै मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले पछिल्लो समय नेपालमा बालबालिकाहरू संक्रमित हुने क्रम बढेको बताए। नेपालमा हालसम्म 2061 जना 18 वर्ष मुनिका बालबालिकालाई कोरोना संक्रमण भएको छ। संक्रमण देखिएका सबै बालबालिका आमा बुबासँगै भारतबाट फर्किएका हुन्। अहिले सबै 77 जिल्लामा कोभिड-19 पुगिसकेको छ। बुधबार पुष्टि भएका संक्रमित मध्ये अछाममा 126, महोत्तरीमा 36, सुर्खेतमा 22 र धनुषामा 21 जना छन्। प्रादेशिक रूपमा हेर्दा सुदूरपश्चिमका जिल्लामा सर्वाधिक संख्यामा संक्रमित फेला परेका हुन्। काठमाडौँ उपत्यकामा पनि 17 जना संक्रमित थपिएका छन्। यतिखेर विभिन्न जिल्लामा 48,000 भन्दा बढी व्यक्तिहरू क्वारेन्टिनमा छन्। अर्को विषय, दशकौंपछि गत शनिबार भारत हुँदै पहिलोपटक नेपाल प्रवेश गरेका सलहका बगालहरू काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा फैलिएका विवरणहरू आएका छन्। सरकारी अधिकारीहरूले अहिलेसम्म यो देशका 50 भन्दा बढी जिल्लामा देखिए पनि त्यसको सक्रिय संख्या भने 3 को आधा जसो जिल्लामा रहेको बताउँछन्। यसै विषयमा थप जान्नका लागि केही बेर अघि मैले सलहबारे अध्ययन गर्न गठित एक प्राविधिक कार्यदलका संयोजक समेत रहेका प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव प्रसाद हुमागाईलाई सम्पर्क गरेर पछिल्लो अवस्था जान्न खोजेको थिएँ। हिमालको फेदहरूसम्म सलह पुगिसक्यो भन्ने विवरणहरू, तस्बिरहरू, भिडियोहरू आइरहेका छन्। खास नेपालमा अहिलेसम्म यो सलहको प्रभावको बारे चाहिँ पछिल्लो अवस्था चाहिँ के हो? अब अहिले चाहिँ हजुरको जिल्लाको संख्या गर्ने हो भने त 53 जिल्लामा यसको उपस्थिति देखियो। एक्टिभ पपुलेसन चाहिँ 25-26 जिल्लामा छन्। अहिले क्षतिको अवस्था चाहिँ के छ, त्यसको के विवरण आएको छ? मकवानपुर गढीमा मकैमा अलिकति क्षति पुर्याएको छ। कपिलवस्तुको केही तरकारीबारीमा क्षति पुर्याएको छ। अलिकति मकैमा क्षति पुर्याएको छ। त्यसपछि गएर दाङमा, अर्घाखाँचीमा। जस्तो अब सहदेवजी, अब यो यतिखेर धेरै किसानहरूको चासो चाहिँ भर्खर धान रोप्न लागेको बेला छ, त्यसमा चाहिँ असर पर्छ कि पर्दैन? 5 दिनको क्रियाकलाप छ। यसको विश्लेषण गर्दाखेरि चाहिँ अहिले यसले धानतिर चाहिँ ध्यानै दिएको छैन। जस्तै धानको खेत माथिबाट उडेर जाँदाखेरि पनि यो धानमा प्रवेश गरेको देखिएको छैन।
भर्खरै रोपाइ गरेको धान हुनाले अब यो त्यो धानको पातमा बस्ने धानको पात त लच्किएर तल पानीमा पुगिन्छ होइन, माटो अलिकति हिरो पनि छ, पानी पनि छ खेतमा, त्यो भएर यसले धानमा त्यति यसको आकर्षण देखिएको छैन। अहिले यसको मुख्य टार्गेट चाहिँ मकैबारीमा देखिन्छ। जस्तो अब यसको वंशवृद्धिका बारे पनि विभिन्न खालका कुराहरू आएको छन्। नेपालको हावापानी सुहाउँदो छैन, यहाँ आए पनि धेरै बेर बस्दैन, वंशवृद्धि गर्दैन भन्ने खालका कुराहरू छन्। यो नेपालमा पछिल्लो अब जस्तो 4-5 दिनको प्रवृत्तिमा चाहिँ के देखिएको छ? वंशवृद्धि हुने सम्भावना त यहाँ छँदै छैन। यो दुई अवस्थाका किराहरू मुख्य रूपमा यहाँ प्रवेश गरेका छन् हाम्रो देशमा। एउटा चाहिँ हामीले अपरिपक्व वयस्क अवस्था भन्छौँ, एउटा चाहिँ परिपक्व वयस्क अवस्था भन्छौँ। परिपक्व वयस्क अवस्थाको चाहिँ अब अन्डा पार्ने बेला हुन लागेको छ होइन, यसले चाहिँ अब अन्डा पार्नको लागि ठाउँ खोज्दै मुभमेन्टहरू चाहिँ एकदम छिटो देखिन्छ। यो अपरिपक्व वयस्कको संख्या चाहिँ बढी छ र त्यो चाहिँ अलिक बढी खन्चुवा पनि हुन्छ होइन। यिनीहरू प्रायः जङ्गली क्षेत्र र ठुल्ठुला रुखहरूमा गएर बसेको हुनाले दिउँसो घाम लागेको बेलामा मात्रै हाम्रो खेतबारीहरूमा आउने प्रयास गरिरहेका छन् होइन। उनी थिए प्लान्ट क्वारेन्टिन तथा विषादी व्यवस्थापन केन्द्रका प्रमुख सहदेव प्रसाद हुमागाई। अब पालो श्रोतापत्रको प्रस्तुतिमा साथ दिँदैछन् कमल परियार। काठमाडौँ उपत्यका र विभिन्न जिल्लामा कोरोना भाइरस संक्रमितको संख्या बढिरहेको छ। स्वास्थ्य अधिकारीहरूले घना बस्ती भएको ठाउँमा कोभिड-19 फैलिने उच्च जोखिम भएको बताउँदै सावधानीका उपाय अवलम्बन गर्न आग्रह गरेका छन्। आफू र आफ्नो समुदायलाई यो महामारीबाट जोगाउन तपाईँले के गर्नु भएको छ भनेर आज हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा सोधेको प्रश्नमा थुप्रै जवाफ प्राप्त भएका छन्। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा बोधनाथ पौडेलले लेखेका छन्, आफू मात्र इमान्दारीपूर्वक अरूको स्वास्थ्यलाई ध्यानमा राखेर अनि कोरोना भाइरस सर्ला भनेर सामाजिक दूरी अपनाएर घरभित्र बसेर हुँदो रहेनछ। अरूहरूले पनि हाम्रो स्वास्थ्यलाई ध्यानमा राखी कोरोना भाइरस सर्ला कि भनेर जुन सावधानी अपनाएर हिँड्नुपर्ने हो त्यो पटक्कै देखिएन। केही समय अघिसम्म कतिपय मानिसहरू मास्क केवल चिउडोसम्म मात्र छोपेर नाक खुल्लै राखेर हिँडिरहेको देखिन्थ्यो। आजकल त मास्क नै नलगाइकन धेरै मानिसहरू खुल्लम खुल्ला हिँडिरहेको पाइयो। ट्विटरमा बीपी पराजुली लेख्छन्, कोरोना बिमा गर्न सबैलाई आग्रह गरेको छु र अत्यावश्यक कामभन्दा बाहेक घर बाहिर नजान साथै जानै परे मास्कको अनिवार्य प्रयोग गर्न अनुरोध गरेको छु। नारायण चापागाईले लेखेका छन्, यो समय हामी आफै सचेत हुने बेला हो, त्यसैले म साँझ बिहान घरमै बस्छु अनि दिउँसो कार्यालय जाँदा पन्जा, मास्क अनि बेला बेलामा सेनिटाइजर प्रयोग गर्छु। जहाँ जाँदा पनि सामाजिक दूरीको पालना गर्छु। भानु नेउपानेको धारणा भने अलि फरक छ। अब कति समय कोरोनाको त्रासले थुनेर बस्नु, मानिसलाई गाँसको अभावले ज्यान जाला जस्तो भइसक्यो। त्यसैले गर्दा मानिस 2-4 पैसा कमाउन निस्कनु पर्ने बाध्यता छ। विशेष गरी बढी जनसङ्ख्या भएको सहरमा कोही पनि भित्र बसे जस्तो लाग्दैन। मानबहादुर विश्वकर्माले बुदागत रूपमा राखेका थुप्रै भनाइमध्ये केही यस्ता छन्। बच्चा बच्चीको अनुहार नजिक हुन नदिने र उनीहरूलाई बाहिर जाँदा हुन सक्ने जोखिम बुझाउने, सीमित व्यक्ति र चिनेका मान्छेसँग मात्र अति आवश्यक समन्वय गर्ने। अब एउटा अन्तर्राष्ट्रिय खबर। चीनले हङकङमा राष्ट्रिय सुरक्षा कानून लागू गरेपछि ब्रिटेनले त्यहाँका 30 लाख मानिसहरूलाई युकेमै रहने र काम गर्ने अधिकार दिने जनाएको छ। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले नयाँ सुरक्षा कानूनले हङकङको स्वतन्त्रता तोडिएको भन्दै त्यसबाट प्रभावितलाई आफ्नो पूर्व उपनिवेशबाट उनकै शब्दमा निस्कने बाटो देखाइने जनाएका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ। झन्डै 3,50,000 युकेकै राजधानी भएका र 26 लाख अन्य ब्रिटेनमा 5 वर्षका निम्ति आउन पाउनेछन्। त्यसको 1 वर्ष पश्चात नागरिकताका लागि निवेदन दिन पाइने भएको छ। चीनले मे महिनामा अघि सारिएको उक्त प्रस्तावको विरुद्ध यसअघि नै क्रुद्ध प्रतिक्रिया जनाएको छ। तर ब्रिटिस विदेश मन्त्री डोमिनिक राबले युकेले आफ्नो पूर्व उपनिवेशका जनताप्रतिको उत्तरदायित्व पन्छाउन नसक्ने बताएका छन्। नयाँ कानून अनुसार हङकङका नागरिकले चीनले लागू गरेको नयाँ सुरक्षा कानून भङ्ग गरेमा आजीवन जेल सजाय भोग्नुपर्ने हुन सक्छ। सन् 1997 मा उक्त सहर ब्रिटेनले चीनलाई फिर्ता गरेको थियो। आज बुधबार। अब सुनौ साप्ताहिक नेपाल सन्दर्भ। नेपाल सन्दर्भबाट सञ्जय ढकालको नमस्कार। दुई तिहाईको समर्थनसहित स्थिरता र समृद्धिको नारा दिएर सत्तामा उक्लिएका प्रधानमन्त्री केपी ओली करिब 2.5 वर्ष नबित्दै पार्टीभित्रै भुमरीमा परेको देखिएका छन्। आलोचकहरूले उनलाई देशभित्र कामभन्दा कुरा धेरै गरेको भन्दै आएका थिए। कोरोना भाइरस महामारीको व्यवस्थापनदेखि सुशासन गर्न नसकेको सम्म आरोप उनीमाथि लाग्दै आएका छन्। त्यसमाथि केही समय यता उनले नेपालको निकट छिमेकी भारतलाई चिड्याउने गरी विभिन्न टीका टिप्पणी गरेको भन्दै कतिपयले चिन्ता व्यक्त गर्दै आएका थिए। यसैबीच यही साता उनले आफूलाई दिल्लीले हटाउन खोजेको आशय सार्वजनिक गरेपछि उनको पार्टीभित्र त्यसले बवण्डर मच्चाएको देखिएको छ। जारी स्थायी कमिटी बैठकमा सबैजसो वरिष्ठ नेताहरू तथा अर्का पार्टी अध्यक्ष प्रचण्डले उनलाई प्रधानमन्त्री तथा
तथा पार्टी अध्यक्ष पदबाट राजीनामा दिन आह्वान गरिरहेका छन्। यसै सन्दर्भमा हामीले प्रधानमन्त्री ओलीका पार्टी तथा सरकारमा निकट सहयोगी देखिएका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई सम्पर्क गरी करिब 2 महिना अगाडि पनि पार्टीभित्र अप्ठ्यारोमा परेका देखिएका प्रधानमन्त्री यसपालि त निकै सङ्कटमा देखिन्छन्, अब यो सरकारको आयु सकिएको हो भनेर सोधेका थियौँ। सरकारको आयु सकिएको होइन, जसले सकिएको भनेर ठानेका छन् त्यो भ्रममा छन्। जहाँसम्म पार्टीभित्रका कुराहरू छन्, पार्टी कमिटीभित्र बैठकमा छलफल हुन्छ, लागेका कुरा साथीहरूले भन्नुहुन्छ, छलफल गर्छौँ र छलफलबाट उपयुक्त निष्कर्षमा हामी पुग्छौँ। पार्टीमा सङ्कट रहँदैन, सरकारमा सङ्कट रहँदैन। अब सबैजसो वरिष्ठ नेताहरू अध्यक्ष प्रचण्डदेखि लिएर पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल, अब नेता वामदेव गौतमसम्म खनिएपछि त अब कसरी यो समाधान हुन्छ र अहिलेकै स्थितिमा? कुनै पनि विषयलाई टुङ्ग्याउनको लागि त्यसको विधि हुन्छ, त्यसको प्रक्रिया हुन्छ। विधि र प्रक्रियाबाट अगाडि बढ्दा नै निष्कर्षमा पुग्न सकिन्छ। विधि प्रक्रियालाई व्यवस्था गरेर आग्रहको आधारमा मात्रै चल्न खोजियो भने त्यसलाई टुङ्ग्याउन सकिँदैन। त्यसकारणले समस्याहरू देखा परे भने त्यो संस्थाका स्थापित विधि र प्रक्रियाबाट टुङ्ग्याउनु पर्छ भन्ने मान्यता राख्छौँ। त्यो भनेको के हो? कस्तो विधि, कस्तो प्रक्रिया? जस्तो पार्टी कमिटीसित गाँसिएका कुराहरू, दुईटा ठुला पार्टी एकता भएर बनेको नयाँ पार्टी एकीकरणसित गाँसिएका कुरा टुङ्ग्याउनको लागि स्वाभाविक छ। यसले अगाडि सारेको अन्तरिम विधानको जुन व्यवस्था छ त्यो व्यवस्थाबाटै टुङ्ग्याउनु पर्छ। त्यहाँ गरिएको व्यवस्था अन्तर्गत चलेर विधि र प्रक्रियाबाट टुङ्ग्याउने हो। सरकार सञ्चालनसित गाँसिएर उठेका प्रश्नहरूलाई पनि विधि र प्रक्रियाबाट हल गर्नुपर्छ। त्यो भनेको के हो भने सरकार निर्वाचनको बेलामा जारी गरेको घोषणा पत्र जुन छ त्यो घोषणा पत्रमा व्यक्त प्रतिबद्धताको आधारमा चल्छ र त्यो घोषणा पत्र अनुरूप ठिक ढङ्गले चलेको छ कि छैन भन्ने कुरा पार्टीको वैधानिक संरचनाद्वारा त्यसको बारेमा एउटा समीक्षा गरिन्छ। तपाईँले वैधानिक संरचनाको कुरा गर्नुभयो। यत्रो स्थायी कमिटीको बैठक भइरहेको छ, अब त्यसमाथि फेरि ठुला ठुला नेता सबैजनाको एउटै मुख छ। मेरो भनाइ के हो भने कमिटीमा छलफल चलेका कुराहरू पनि त्यसलाई निष्कर्षमा पुर्याउने एउटा विधि र प्रक्रिया हुन्छ। त्यो विधि र प्रक्रियाबाट नै निष्कर्षमा पुर्याइन्छ। यसपालि परेको भ्वाङ टाल्न सकिएला जस्तो छ? होइन, तपाईँले हाम्रो पार्टी जीवनको इतिहास कतिको मेलो पाउनु भएको छ मलाई थाहा छैन। हामीहरू जितेका मात्रै छैनौँ, कहिलेकाहीँ हारेका पनि छौँ। हामीले सफलता मात्रै पाएका होइनौँ, कहिलेकाहीँ असफलता पनि भएका छौँ। सङ्कट र चुनौतीको पनि सामना गरेका छौँ। तर ती सबै क्षणमा हामीले योग्यतापूर्वक चुनौतीहरूको सामना गरेका छौँ। हाम्रा कमी कमजोरीहरूलाई सच्याउँदै हामीले सफलता प्राप्त गरेका छौँ। हाम्रो इतिहास यो हो। एकता मात्र होइन, विभाजन पनि भएको इतिहास छ फेरि? होइन, इतिहास त छ, तर अल्टिमेटली के हो त, विभाजन टिकेन, टिक्दैन। एकता नै मूल कुरो हो। आम कार्यकर्ता र जनताको चाहना हो, त्यो राष्ट्रिय आवश्यकता हो भन्ने कुरा स्थापित पनि गर्ने हामी नै हो नि। अब यो कहाँ गएर टुङ्गिन्छ त? अब यसपछि स्थायी कमिटीले नै यो टुङ्ग्याउँछ कि अथवा केन्द्रीय कमिटी चाहियो अथवा सरकारको लागि संसदीय दलको कुरा चाहियो? होइन, त्यसमा कम्युनिस्ट पार्टीभित्र मैले अघि पनि बताएँ, तपाईँलाई बुझ्न कठिन भइरहेको जस्तो लाग्छ। हाम्रा पार्टीका संरचनासित गाँसिएर प्रकट हुने समस्यालाई हल गर्ने पार्टीभित्रै विधि व्यवस्था छ। त्यसमै प्रश्न पारिदिनुहोस् न त, पार्टीको विवाद चाहिँ कुन चाहिँ संरचनामा गएर टुङ्गिन सक्छ? हामीले पार्टी एकता गर्दा के भन्यौँ भने एउटा विशेष व्यवस्था, पार्टीमा दुईटा अध्यक्षको व्यवस्था गर्यौँ। त्यो दुईटा अध्यक्षको बीचको समझदारीबाट पार्टीभित्र कार्यसूचीहरू आउने, छलफल हुने, प्रस्तावहरू आउने, पार्टी कमिटीका बैठकहरूमा विषयहरू प्रस्तुत गर्ने प्रस्तावक दुईजना अध्यक्ष, पार्टीले गरेका निर्णयहरू सर्कुलर जारी गर्ने दुईजना अध्यक्षको हस्ताक्षरबाट जारी हुने, आउने महाधिवेशनसम्मको लागि सहमतिबाट मात्रै सबै कुरा टुङ्ग्याउने हामीले गरेको यो व्यवस्था हो। अहिले पनि त्यही व्यवस्थामा उभिएर हामीले समाधान गर्नुपर्छ। अर्थात् अहिले जे गरे पनि सहमति बिना अर्को विकल्प छैन? सहमति बिना अर्को विकल्प छैन। सहमतिभन्दा फरक ढङ्गले कसैले जाने कोसिस गर्यो भने त्यो दुर्भाग्य हुन्छ र हामी त्यो दुर्भाग्य हुन दिन्नौँ। अब एकातिर सबै नेताहरू ठुला नेता लागिसकेपछि अब त्यो त सहमति नै त होला भन्ने त कसरी अब अनुमान गर्न सकिन्छ? त्यसमा सबै नेताहरू ठुलै हुनुहुन्छ र यो तहको कमिटीमा रहनु भएको हो।
हाम्रो वैधानिक व्यवस्था जो हामीले केन्द्रीय कमिटीबाट पारित गर्यौं त्यो विधानमा जे व्यवस्था गरिएको छ यो ऐतिहासिक एकतालाई टिकाउनको लागि हामीले जे व्यवस्था गरेका छौं त्यो व्यवस्थाबाट अगाडि बढेर मात्रै समाधान गर्न सकिन्छ। अर्थात् आजको दिनमा दुईटा अध्यक्ष बसेर कुरा नमिलाएसम्म यो जति तन्काए पनि यसको समाधान छैन। होइन, ठिक छ, साथीहरूले विभिन्न नेताहरूले कुराहरू ल्याउनुहुन्छ, अनेक कोणबाट कुरा ल्याउनु हुन्छ, त्यो ल्याएको कुराप्रति म अन्यथा टिप्पणी गर्न चाहन्न। तर हामीले एउटा सहमति समझदारीबाटै टुङ्ग्याउने भन्ने हाम्रो केन्द्रीय कमिटीले पारित गरेको विधानमै व्यवस्था छ। त्यो सहमतिबाटै जानुपर्छ। त्यो सहमति कहिलेसम्म भन्दा कमसे कम आउने महाधिवेशनसम्मको लागि हामी यही बाटोबाट जानुपर्छ भनेर हामीले सर्वसम्मतिले गरेको कबुल हो। त्यो स्थायी कमिटीमा त्यति दह्रो ढङ्गले राजीनामा कुरा उठिसकेपछि प्रधानमन्त्रीको मनस्थिति चाहिँ के छ, के पाउनु भएको छ? मनस्थितिको कुरै होइन, हामी संस्थाको वैधानिक व्यवस्था जे छ त्यस अनुरूप चल्छौँ। हामी आफ्ना मनका मर्जीबाट मात्रै चल्न सक्दैनौँ। यति बेला हामीले हेर्ने भनेको देशको हित के गर्दा हुन्छ, हामीले हाम्रो पार्टीको हित, आम नागरिकहरूको हित के गर्दा हुन्छ, यो जनताको आशा अपेक्षालाई पुरा गर्नको लागि हामी कसरी अगाडि बढ्दा ठिक पर्छ हो, यो कुरालाई धुरी मानेर हामीहरू अगाडि बढ्छौँ। प्रधानमन्त्री ओलीमाथि लागेको धेरै आक्षेपहरू छ, जसमध्ये एउटा चाहिँ अब यो सरकारले भनौँ न अहिलेको सरकारले राष्ट्रवादको रक्षा कवच लिएर हरेक कुरा त्यतापट्टि मोड दिने र आफू बच्न लागि पर्ने। अब यही सन्दर्भमा अस्ति प्रधानमन्त्रीले यही साताको सुरुमा गर्नुभएको टिप्पणीको पनि निकै चर्चा भएको छ, छिमेकी चाहिँ लागि परेको यो सरकार हटाउन भनेर। त्यसमा चाहिँ के भन्नुहुन्छ? यति बेला हाम्रो छिमेकी मुलुकका सरकारबाट सञ्चालित भएका सञ्चार माध्यमहरू कुन निकृष्ट तहमा ओर्लिएर नेपालको एउटा सत्तासीन पार्टीको आन्तरिक मामलामा कति घटिया तरिकाले प्रस्तुत हुँदैछन् भन्ने कुरा तपाईहरू सबैले थाहा पाउनु भएको छ। र हाम्रो प्रधानमन्त्रीजीले गरेको टिप्पणी, त्यस बेला गरेको टिप्पणीलाई कुरा गरिरहँदा आफ्नो छिमेकी या मित्र भनिएको छिमेकी देशले कुन ढङ्गले व्यवहार गरेको छ त्यस्तो बेलामा त्यसको बारेमा प्रतिक्रियाहरू आउँछन्। यसलाई अन्यथा भन्न मिल्दैन। म बडो दुःखका साथ भन्छु, हाम्रो छिमेकी देश भारतमा सञ्चालित भइरहेका सञ्चार माध्यमहरू, यस्ता सञ्चार माध्यमहरू जो भारतको सत्तासीन पार्टी भारत सरकारद्वारा सञ्चालित छन्, ती सञ्चार माध्यमहरू खुलेआम ढङ्गले हाम्रो आन्तरिक मामलामा, हाम्रो पार्टीको आन्तरिक जीवनमा प्रभावित पार्ने हिसाबले अत्यन्त तुच्छ, घटिया, तथ्यहीन ढङ्गले जुन उनीहरू प्रस्तुत भइरहेका छन् त्यो निन्दनीय छ। हाम्रो प्रधानमन्त्रीजीले त्यही प्रसङ्गमा भन्नुभएको हो, त्यसलाई अन्यथा अतिरञ्जित ढङ्गले चित्रित गर्नुपर्ने जरुरत छैन। मतलब सञ्चार माध्यमको मात्र कुरा हो त्यसो भए, कुनै चेकिङ सूचना प्राप्त भएका त होइनन् त्यसो भए? होइन, मैले तपाईँलाई भने सत्तासीन पार्टीका र सरकारद्वारा सञ्चालित भएका सञ्चार माध्यमहरू भनेपछि बुझ्नुहोस् न। यो कुरालाई एकछिन एक ठाउँमा राख्ने हो पनि दुई देशको सम्बन्धमा आघात त पुगिरहेको छ नि केही समय यता। विदेश सम्बन्धमा त यो सरकार अलि विफलै भएको देखियो नि। विफल होइन, यो सरकारले राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, स्वाभिमानका कुराहरूलाई महत्त्वका साथ लिन्छ। त्यसमा आँच पुग्ने कुरा कुनै पनि हालतमा हुन दिँदैन। आफ्ना छिमेकीहरूका कुराहरू पनि हामी सुन्छौँ, उनीहरूका सरोकार चासोहरू हामी सुन्छौँ। हामीले कुनै अर्गेनाइज गरेको छैन। हामीले ऐतिहासिक रूपले प्रमाणित दस्तावेजहरूबाट पुष्टि भएको चिज हाम्रो हो भनेर हामीले भन्यौँ र हिजो कुनै बेला भारत सरकारकै तर्फबाट त्यो विवादित हामीले जब दाबी गरिसकेपछि ठिक छ यो छलफल गरेर टुङ्ग्याउला यो विवादित भनियो, त्यही विवादित क्षेत्रलाई आफ्नो नक्सामा पारियो, पछि त्यही विवादित भूमिमा बाटो बनाउने काम गरियो हो। यसलाई हामीले प्रतिवाद गर्यौँ। हामी बसेर छलफल गर्न चाहन्छौँ भनेर औपचारिक डिप्लोमेटिक नोटहरू पठायौँ, त्यसलाई इग्नोर गर्ने काम गरियो। त्यसप्रति हामीलाई दुःख छ। अब विदेश सम्बन्ध सञ्चालनको यो कुरा भयो, घरेलु अवस्थामा बारेमा पनि निकै आलोचना छ। जस्तो एउटा आलोचना त अहिले कोरोना भाइरसको महामारी नियन्त्रणकै बारेमा पनि भइरहेको छ होइन। अब जसमा तपाईँ स्वयं पनि मुख्य जिम्मेवारीमा हुनुहुन्छ यो नियन्त्रणको सन्दर्भमा, के भन्नुहुन्छ? कमी कमजोरीहरू भएका हुन सक्छन्, तर म तपाईँलाई भन्न चाहन्छु यो कोरोना भाइरसको महामारी संसारव्यापी जब आयो त्यो कस्तो अवस्थामा थियौँ हामी, हाम्रो मानसिक र भौतिक स्थिति कस्तो थियो भन्ने कुरा बुझ्नु जरुरी छ।
चीनको वुहानमा भएको संक्रमणमा परेका युवा विद्यार्थीलाई नेपाल ल्याउने बेलामा हामीले कस्तो चिज भोग्नु पर्यो। हामीले तिनीहरूलाई ल्याउनको लागि नेपालबाट जहाज पठाउन खोज्दा यहाँ तमाम पाइलट छन्, हामीले कोही नेपाली पाइलट पाएनौँ र विदेशी पाइलटलाई अनुरोध गरेर हामीले जहाज उडाउनु पर्यो। त्यहाँ जाने चिकित्सक र स्वास्थ्य कर्मीहरू हामीले पाएनौँ र नेपाली सेनाका चिकित्सक र स्वास्थ्य कर्मी पठाउनु पर्यो। एउटा पोजिटिभ देखिएको केसलाई टेस्ट गर्नको लागि हङकङ पठाउनु परेको हाम्रो अनुभव छ। त्यस्तो अवस्थामा आज 24 ठाउँमा PCR ल्याब टेस्ट गर्ने ल्याबहरू छन् र हामीले 7,500 प्रतिदिन हामीले PCR टेस्ट गर्दैछौँ। यस्तो अवस्थामा लाखौँको सङ्ख्यामा अचानक एकदम आएका नेपालीहरूलाई हामीले त्यहाँ राख्ने कुरामा, व्यवस्थित बनाउने कुरामा केही समस्याहरू देखा परे, तर अहिले हामी ती सबै कुरालाई व्यवस्थित बनाउँदैछौँ। अब हामी वास्तवमा क्वारेन्टाइनहरूलाई व्यवस्थित बनाउने र टेस्टको प्रक्रियालाई फास्ट गर्ने कुरामा केन्द्रित छौँ। त्यस अनुरूप स्वास्थ्य सामग्रीहरू र औषधिको पनि हामीले जोडजाम गरेका छौँ। अब सरकार यो अमेरिकी सहयोग कार्यक्रम MCC पारित गराउन चाहन्छ, हुन सक्दैन। भारतसँग वार्ता गर्न चाहन्छ, हुन सक्दैन। कोभिड-19 को यो अवस्था छ, निकै जटिल गतिरोधमा त फँसेको छ नि, केही न केही निकास त चाहेको छ। कोभिडको कुरा यस्तो छ भनेर जुन तपाईँले भन्नुभयो, म नम्रता साथ तपाईँलाई भन्न चाहन्छु, दक्षिण एसियाली मुलुकहरूमध्ये टेस्टका कुराको गति कस्तो छ तपाईँ, म अहिले तथ्याङ्क भन्न चाहन्न, तपाईँ सञ्चारकर्मी साथी आफै खोज्नुहोस्। यो दक्षिण एसियाली मुलुकहरूमा टेस्ट गर्ने, परीक्षण गर्ने, सङ्क्रमणलाई रोक्ने मामलामा कुन देश कुन मात्रामा अगाडि छन् तपाईँले खोजेर तुलनात्मक चार्ट प्रस्तुत गरिदिनु होला। हामी गर्वका साथ भन्छौँ, हामी नेपालको तर्फबाट हामी दक्षिण एसियाली मुलुकमा अग्रस्थानमा रहेर यो काम गर्दैछौँ। पहिलो कुरा, जहाँसम्म भारतसितको संवाद छ, सबै थोक बदल्न सकिन्छ, छिमेकी बदल्न सकिँदैन। हामी छिमेकीसित संवाद गरेरै समाधान गर्न चाहन्छौँ सबै समस्याहरू। त्यसको लागि हामी नम्रतापूर्वक उसका सरोकार के छन् हामी सुन्छौँ, सुन्न चाहन्छौँ र हाम्रा राष्ट्रिय स्वार्थका चासोहरू पनि सुन्नुपर्छ भनेर आई टु आई कुरा गर्न चाहन्छौँ। जहाँसम्म MCC को कुरा छ, अहिले हाम्रो प्रतिनिधि सभामा त्यो टेबुल भएको विषय छ, प्रतिनिधि सभामा विचाराधीन कुरा छ। प्रतिनिधि सभाकै एउटा विषय यो बनेको हुनाले त्यहाँ प्रक्रियासँग ढङ्गले त्यसको बारेमा जे टुङ्गो लाग्छ हामी त्यसलाई मन्जुर गर्छौँ। अब अन्त्यमा यो अहिलेको विवाद, पार्टीभित्रको विवाद कुन तरिकाबाट कहिलेसम्म टुङ्गिएला त? अहिले देखा परेको समस्या पनि हामी मिलाउँछौँ। यसको तिथिमिति 5 गते, 7 गते, एकादशीको दिन, पूर्णिमाको दिन भन्ने खालका कुरा हुँदैनन्। हामी समस्यालाई हल गर्दै अगाडि बढ्छौँ र यो जनताको चाहना, कार्यकर्ताको चाहना, राष्ट्रको आवश्यकताको आधारमा निर्माण भएको नेपाल कम्युनिस्ट पार्टी नेकपा, यसको एकतालाई हामी कायम राख्छौँ। उनी थिए उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल। हस्त आजको लागि नेपाल सन्दर्भ यति नै। र नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। अब आजका मुख्य समाचार संक्षेपमा। चीनले हङकङमा राष्ट्रिय सुरक्षा कानून लागू गरेपछि ब्रिटेनले त्यहाँका 30 लाख मानिसहरूलाई युकेमै रहने र काम गर्ने अधिकार दिने बताएको छ। हङकङको नयाँ सुरक्षा कानूनको प्रयोग गरेर त्यहाँको प्रहरीले पहिलो पटक मानिसहरू पक्राउ गरेको छ। इजरायलको अधीनस्थ वेस्ट ब्याङ्कका भूभाग कब्जा गर्ने योजना विरुद्ध हजारौं प्यालेस्टाइनीहरूले गाजामा विरोध प्रदर्शन गरेका छन्। अल्जेरियाको एउटा अदालतले सत्ताच्युत गरिएका राष्ट्रपति अब्देलजिज बुतेफ्लिकाका निकट रहेका कैयन मानिसहरू विरुद्ध लामो जेल सजाय सुनाएको छ। अमेरिकामा राष्ट्रपति पदका निम्ति डेमोक्रेटिक दलका आकांक्षी जो बाइडेनले देश कोरोना भाइरस महामारीको बीचमा रहेका बेला आफूले कुनै प्रचार र्याली नगर्ने बताएका छन्। र इटलीको नेपल्स सहरका प्रहरीले भनेका छन् उनीहरूले 14 टन एम्फेटामिनमा आधारित लागू पदार्थ बरामद गरेका छन्। बरामद लागू पदार्थको बजार मूल्य $1 अर्ब बराबर रहेको भनिएको छ। हवस् त, यसका साथै BBC नेपाली सेवाको साँझपख यही समाप्त हुन्छ। हामीलाई भने भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।